वेलकम टु एसकेएस टेक्निकल युट्युब च्यानल। आजको टपिक लिएर आएको छु तपाईहरुको अगाडि टेबल फ्यानको बारेमा। 16 स्लोटको टेबल फ्यान छ जुन तपाई आफ्नो स्क्रिनमा यसरी राख्नु भएको छ। प्रिपेयर वाइन्डिङ डाटा, वाइन्डिङ टेबल, पोल कनेक्सन एन्ड डेभलपमेन्ट वाइन्डिङ डायग्राम फर अ सिंगल लेयर कन्सेन्ट्रिङ वाइन्डिङ अन अ सिंगल फेज 15 हर्ज 16 स्लट्स 2 पोल डबल वाइन्डिङ टेबल फ्यान। यसको नेपालीमा के छ भने सिंगल फेज 50 हर्ज 16 स्लट 2 पोल डबल वाइन्डिङ भएको टेबल पंखाको वाइन्डिङ डाटा, वाइन्डिङ टेबल, पोल कनेक्सन र डेभलपमेन्ट वाइन्डिङ डायग्राम तयार पार्नुहोस्। अब यसको सोलुसनमा के छ, यसलाई विभिन्न तरिकाले हामीले वाइन्डिङ गर्न सक्छौं। विधि नम्बर 1 मा के छ भने रनिङ वाइन्डिङ र स्टार्टिङ वाइन्डिङको कोइलको संख्या बराबर राखेर र विधि नम्बर 1 कै हामीले फर्मुला लगाउँदाखेरि के गर्न सक्छौं भने रनिङ वाइन्डिङ र स्टार्टिङ वाइन्डिङ कोइलको लागि टोटल कोइल डिभाइडेड बाइ 2 गरेर हामीले के गर्छौं, दुवैको कोइलको संख्या बराबर राख्न सक्छौं। अर्को विधि नम्बर 2 मा के छ भने रनिङ वाइन्डिङको लागि हामीले के गर्छौं, टोटल कोइलको 2/3 भाग मात्र लिने गर्दछौं, 2/3 भाग मात्र बसाउँछौं र स्टार्टिङ वाइन्डिङको लागि तथा स्टार्टिङ वाइन्डिङको लागि के गर्छौं, टोटल कोइलको 1/3 भाग हामीले के गर्छौं यसमा बसाउने गर्दछौं। जुन तपाई आफ्नो स्क्रिनमा पनि यहाँ फर्मुला हेरिराख्नु भएको छ, मैले लेखेर नै हेराइरहेको छु। अब यहाँ हामीले टेबल पंखाको वाइन्डिङ गर्न लागेका छौं। यसको लागि सबैभन्दा राम्रो विधि नम्बर 1 हो। यो मेरो लागि मात्र हो, तपाईहरुलाई जुन सजिलो लाग्छ तपाईहरु त्यो तरिकाले वाइन्डिङ गर्न सक्नुहुन्छ। विधि नम्बर 2 बाट पनि गर्न सक्नुहुन्छ। विधि नम्बर 2 को म के गर्छु भने लिंक मैले बनाइसकेको छु, लिंक त्यसको यहाँ हाल्दिने छु, अरु सिंगल फेज मोटरहरु जस्तै छ। अब यसको वाइन्डिङ डाटामा फर्स्टमा हामीहरुलाई नम्बर अफ पोल पत्ता लगाउनु पर्छ, तर यसमा नम्बर अफ पोल दिएकै छ, कति पोल छ, 2 पोल। त्यसपछि नम्बर अफ कोइल, त्यसको फर्मुला छ नम्बर अफ स्लट डिभाइडेड बाइ 2, किनभने सिंगल लेयर छ 16/2 8 कोइल भइहाल्छ। त्यसपछि नम्बर 3 मा रनिङ वाइन्डिङको कोइल, टोटल कोइल डिभाइडेड बाइ 2, टोटल कति भइहाल्छ 4 कोइल। अब स्टार्टिङ वाइन्डिङको कोइल, अब टोटल कोइल डिभाइडेड बाइ 2, यसको पनि के हुन्छ 4 कोइल, टोटल 8 कोइल थियो, 4 4 मिलाएर 8 भयो। अब 4 नम्बर के पत्ता लगाउनु पर्छ भने पोल पिच, यसको फर्मुला छ नम्बर अफ स्लट डिभाइडेड बाइ नम्बर अफ पोल। त नम्बर अफ स्लट 16 डिभाइडेड बाइ 2 गरे भने कति भयो, 8 स्लटको पोल पिच भयो। त्यसपछि रनिङ वाइन्डिङ पर पोल पर कोइल। अब रनिङ वाइन्डिङको पर पोलमा कति कोइल बस्छ, यहाँ 2 कोइल, फर्मुलाहरु हेर्न सक्नुहुनेछ। त्यसपछि स्टार्टिङ वाइन्डिङको प्रत्येक पोलमा कतिवटा कोइल बस्छ, सेम रनिङ वाइन्डिङ जस्तै 2वटा कोइल, किनभने दुवैको कोइल संख्या बराबर छ। अब 6 नम्बरमा हामीहरुले पत्ता लगाउनु पर्छ कोइल पिच। अब यसको फर्मुला छ पोल पिच प्लस माइनस 1। अब फर्स्ट पोल फर्स्ट कोइल, मैले यो लेख्दा पनि हुन्थ्यो नलेख्दा पनि हुन्छ, जस्ट फर्स्ट कोइल लेख्दा पनि हुन्थ्यो, तर दुईटै लेखिरहेको छु, तपाईहरुले सजिलोसँग र राम्रो तरिकाले बुझ्न सक्नुहुनेछ। फर्स्ट पोल फर्स्ट कोइल 7 स्लट देखि छ। फर्स्ट पोल सेकेन्ड कोइलको लागि 7 - 2 5 स्लट। त्यसपछि 7 नम्बरमा के छ भने कोइल थ्रो 1 प्लस कोइल पिचको फर्मुला हुन्छ। अब फर्स्ट पोल फर्स्ट कोइलको लागि हामीले के गर्छौं, 1 प्लस कोइल पिच कति निकालेको छ, फर्स्ट पोलको लागि 7, टोटल 8 भयो, त देयरफोर 1 to 8 स्लट भयो फर्स्ट कोइल। त्यसपछि फर्स्ट पोल सेकेन्ड कोइलको लागि के गर्छौं, हामीहरुले 1 ले बढाउँछौं 2 प्लस अनि 5 7 भयो, देयरफोर 2 to 7 स्लट। अब 8 मा हामीहरुले पत्ता लगाउनु पर्छ इलेक्ट्रिकल डिग्री। अब यो किन आवश्यकता पर्छ भने रनिङ वाइन्डिङ वा स्टार्टिङ वाइन्डिङ कति नम्बरदेखि स्टार्ट हुन्छ त्यसको लागि यति गरेर हामी निकाल्न सक्छौं। त्यसपछि फेज डिफरेन्स 90 मल्टिपल नम्बर अफ स्लट डिभाइडेड बाइ इलेक्ट्रिकल डिग्री इज इक्वल टु 90 गुना 16 डिभाइडेड बाइ 360 4 स्लट भयो फेज डिफरेन्स। अब के हुन्छ भने रनिङ वाइन्डिङ 1 नम्बरदेखि स्लट नम्बर 1 देखि स्टार्ट भयो भने स्टार्टिङ वाइन्डिङ के हुन्छ भने 5 नम्बरदेखि स्टार्ट हुन्छ, जुन तपाई यहाँ 10 नम्बरमा हेर्न सक्नुहुनेछ कसरी गरेका छौं। यो सबै फर्मुलाहरु सबै अगाडिको भिडियो जस्तै छ। अब यो सबै कुरा गरिसकेपछि हामीहरुले के गर्छौं भने यसको टेबल बनाउँछौं, वाइन्डिङ टेबल। अब वाइन्डिङ टेबलमा के छ, रनिङ वाइन्डिङ स्टार्टिङ वाइन्डिङ र पोल गरेर यसरी हामी टेबल बनायौं। रनिङ वाइन्डिङमा के छ 1 देखि 8 फर्स्ट पोलको लागि र 2 देखि 7। त्यस्तै सेकेन्ड पोलको लागि रनिङ वाइन्डिङको 9 देखि 16 र सेकेन्ड पोलको अर्को कोइल 10 देखि 15। अब स्टार्टिङ वाइन्डिङको कुरा गरौँ। स्टार्टिङ वाइन्डिङ के छ, स्लट नम्बर 5 देखि स्टार्ट छ, 5 र 7 कति भयो 12, अर्को
कोइल कति हुन्छ 14 देखि 11 फर्स्ट पोलको। अब सेकेन्ड पोलको कुरा गर्दाखेरि फर्स्ट कोइल 13 देखि 4 र सेकेन्ड कोइल सेकेन्ड पोलको लागि 14 देखि 3। यो भयो वाइन्डिङ टेबल। अब यति गरिसकेपछि यसको अब आउँछ पोल कनेक्सन। अब पोल कनेक्सन तपाईँ आफ्नो स्क्रिनमा हेरिराख्नु भएको छ। यो तरिकाले पनि गर्न सक्नुहुन्छ वा अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। यसमा के गरेर 4वटा कोइल बनाएको छु। फर्स्ट पोलमा 2टा कोइल, फेरि सेकेन्ड पोलमा पनि 2टा कोइल न्यामोनिक पनि गरेको छु। अब हेर हेर्नु, एकमा के छ रनिङ इन छ र 8 लाई 2 सँग कनेक्सन गरेको छ र 7 बाट आउट गरेर के छ 16 सँग यसलाई जोडेको रहेछ। 16 सँग पनि जोड्न सक्नुहुनेछ। त्यो अर्को भिडियो म यहाँ के गर्छु भने 7 लाई 15 सँग जोइन गर्छु र 9 बाट के गर्छु रनिङ वानीको सेकेन्ड साइड आउट गर्छु RW2। अब पोल कनेक्सन स्टार्टिङ वाइन्डिङको गरौँ। स्टार्टिङ वाइन्डिङमा के हुन्छ भने यसरी नै 4वटा कोइल, किनभने रनिङ र स्टार्टिङको कोइल संख्या इक्वल छ। सेम प्रोसेसलाई हामीले गर्छौँ। अब के छ 12 लाई 6 सँग कनेक्सन गर्यो र 4 लाई 14 सँग यसरी गरिसक्यो पहिला कोइल कनेक्सन। अब के गर्छु 5 मा स्टार्टिङ वाइन्डिङ इन गर्छु र 11 लाई 3 सँग यसरी जोड्ने र त्यसपछि 13 बाट स्टार्टिङ वाइन्डिङ के गर्ने आउट गर्ने। यो सबै के करेन्टको डाइरेक्सन कसरी यसमा करेन्ट फ्लो भइरहेछ, एउटा क्लकवाइज छ एउटा एन्टी क्लकवाइज। अब अर्को आउँछ डेभलपमेन्ट वाइन्डिङ डायग्राम। डेभलपमेन्ट वाइन्डिङ डायग्राम फर्स्टमा के छ रनिङ वाइन्डिङको गर्छौँ। फर्स्ट 1 देखि 8 नम्बरमा छ, यसरी 1 देखि 8 नम्बरमा कोइल बसाउँछौँ। अनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब सेकेन्ड कोइल यसको फर्स्ट पोलको लागि 2 देखि 7, यसरी 2 देखि 7। अब यो कोइल फर्स्ट पोलको कोइललाई कम्प्लिट गर्छु म। कोइल बसाउने तरिका धेरै छ। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो तपाईहरुले आफ्नो हिसाबले कोइल बसाउन सक्नुहुनेछ है। अब के छ यहाँ जसरी यो कनेक्सन गर्दाखेरि पोल कनेक्सनमा ध्यान दिएर हेर्नुपर्छ। के छ 1 देखि 8। अब यो के गरेछ भने 2 लाई 8 सँग कनेक्सन गरेको छ, जुन तपाईहरु आफ्नो पोल कनेक्सनमा हेर्न सक्नुहुनेछ कसरी भइरहेछ। र 7 बाट के छ फर्स्ट पोलको कोइल आउट गरेछ। अब सेकेन्ड पोलको कोइल बसाउ। के छ 9 देखि 16। फर्स्ट सेकेन्ड पोलको लागि फर्स्ट कोइल 9 देखि 16 मा बस्छ र सेकेन्ड पोलको लागि सेकेन्ड कोइल 10 देखि 15 मा बस्छ। यहाँ हेर्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा यसरी नै हामीले के गर्छौं कोइल बसाउँछौं। अब सेकेन्ड कोइल सेकेन्ड पोलको स्केलिङ गर्दाखेरि धेरै टाइम लागिरहेछ। म फेरि भन्न चाहन्छु कि मेरो यदि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब यसको कनेक्सन हेर्नु कस्तो हुन्छ। पोल कनेक्सन जुन गर्नु भएको थियो नि सेम एज सेकेन्ड पोलको लागि। अब यसको रनिङ वाइन्डिङ इन कहाँबाट छ 1 नम्बर देखि हामीले के गर्यो रनिङ वाइन्डिङ यसबाट इन गर्यौ 1 नम्बरबाट। अब यो सबै यसमा के छ फर्स्ट पोलमा सबै क्लकवाइज छ कोइल बसाको। सेकेन्ड पोलमा गएर के हुन्छ भने यो एन्टी क्लकवाइज भइहाल्छ। अब
यो सबै के छ करेन्टको डाइरेक्सन कसरी फ्लो भइरहेछ करेन्ट यसमा सप्लाई दिँदाखेरि वा म्याग्नेटको डाइरेक्सन अहिले। अब के छ यो 7 लाई 15 सँग पोल कनेक्सनमा तपाईहरुले हेर्न सक्नुहुन्छ के छ यो 7 लाई के गरेछ 15 सँग जोडेको छ। यसमा पनि करेन्टको डाइरेक्सन वा म्याग्नेटको डाइरेक्सन भन्दा पनि हुन्छ यसै गइरहेछ। अनि के छ यो 9 बाट रनिङ वाइन्डिङ सप्लाईको लागि बाहिर निस्किएको छ दोस्रो टर्मिनल रनिङ वाइन्डिङको। निस्क्यो दोस्रो टर्मिनल। अब स्टार्टिङ वाइन्डिङको के गर्छ यसमा स्टार्टरको स्लटहरुमा मोटरको स्लटहरुमा के गर्छ भने हामीहरुले स्टार्टिङ वाइन्डिङको पनि कोइल बसाउँछौँ। अब स्टार्टिङ वाइन्डिङ फर्स्ट 5 देखि स्टार्ट छ फर्स्ट कोइल 5 मा हाल्ने र 5 देखि कहाँ छ 12 मा फर्स्ट कोइल के भयो फर्स्ट पोलको लागि 5 देखि 12 नम्बरको स्लट यसरी गरेर के गर्ने कोइल हाल्ने। फर्स्ट कोइल यहाँ प्रिपेयर गरिरहेको छु म। फर्स्ट कोइल भयो फर्स्ट कोइल। त्यसपछि सेकेन्ड कोइल के छ 6 देखि 11 फर्स्ट पोलको लागि स्टार्टिङ वाइन्डिङ। यो भयो। अब यसको पोल कनेक्सन हेरेर हामीहरु कनेक्सन पनि गरिहालौं। के छ यो 6 लाई 12 सँग कनेक्सन गरेको छ यसरी यो मतलब यसको सिरिज हो। यो 0 जुन हेरिराख्नु भएको छ यो कोइलको लास्टमा सिरिज हो यसको मतलब सिरिजमा जोडेको छ। अनि के छ 11 बाट फर्स्ट पोलको कोइल आउट र यसको 5 बाट फर्स्ट पोलको स्टार्टिङ वाइन्डिङको कोइल टर्मिनल आउट छ। अब सेकेन्ड पोलको कोइल बसाऊ के छ 13 देखि 4 नम्बरको स्लटमा जुन तपाई आफ्नो यो टेबल वाइन्डिङ टेबल वा पोल कनेक्सनमा पनि हेर्न सक्नुहुनेछ। फर्स्ट के छ सेकेन्ड पोलको लागि फर्स्ट कोइल 13 देखि 4 यो कोइल प्रिपेयर गरौ फर्स्टमा। यो 4 अर्को साइड। अब मोटर त सर्कुलर हुन्छ गोलाकार हुन्छ तर यहाँ यो फिगरमा हेराउँदाखेरि मैले रेक्टेंगल शेपमा नै हेराइरहेको छु त्यही भएर कोइल तपाई यता काटेको हेर्न सक्नुहुनेछ। अनि जस्ट यो आको छ 13 बाट 4 मा त्यो डाइरेक्सन म हेराइदिन्छु है कसरी आको छ कसरी गएको छ। अब अर्को 14 देखि 3 सेकेन्ड पोलको लागि सेकेन्ड कोइल 14 देखि 3 जना तपाई आफ्नो स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ मैले लेखिदिएको छु। अनि यता पनि के गर्ने 3 नम्बरको स्लटमा जो के रे 14 देखि आएको छ भनेर जनाउने यसरी। अब स्टार्टिङ वाइन्डिङको पनि कनेक्सन गरौँ। स्टार्टिङ वाइन्डिङको कनेक्सन गर्दाखेरि हामीले के गर्छौं यसको पनि पोल कनेक्सनमा हेर्छौं। फर्स्टमा 5 मा के छ 5 नम्बरको जुन स्लट छ त्यसमा के छ स्टार्टिङ वाइन्डिङ SW1 वा इन फर्स्ट टर्मिनल भयो। त्यसपछि यसको 11 नम्बरको जुन टर्मिनल छ यो यसरी करेन्टको डाइरेक्सन हेराइरहेको छु करेन्टको डाइरेक्सन हेर्न सक्नुहुनेछ। 11 को टर्मिनल जुन छ त्यसबाट आउट भएर के छ भने यसरी यो 4 के रे यसरी 3 नम्बरको स्लटमा आइन्छ। 3 नम्बरको स्लटबाट फेरि यसको आउट भएर कहाँ आएको छ यसरी 3 बाट 14 मा यो 14 लाई के गरेछ 4 नम्बरको स्लटसँग यसरी कनेक्सन गरेको रहेछ। यहाँ हेर्न सक्नुहुनेछ यसको फिगरमा यसको डाइरेक्सन पनि छ यहाँ हेर्नु। अनि लास्टको जुन टर्मिनल छ 13 बाट के गरेछ स्टार्टिङ वाइन्डिङको सेकेन्ड टर्मिनल आउट गरेको छ। यसरी गरेर यो
टेबल फ्यानको 16 स्लटको दुई पोल भएको टेबल फ्यानको 4वटा टर्मिनल हामीहरू कनेक्सन गरेर भित्र कनेक्सन गरेर बाहिर निकाल्छौँ। अब यो सबै गरिसकेपछि अब हामीहरूले के गर्यो भने यसको 4वटा टर्मिनलहरू बाहिर त निकाल्यो। अब यो मोटर त क्यापेसिटर स्टार्ट टाइपको मोटर हो, किनभने डबल वाइन्डिङ छ। डबल वाइन्डिङ भएको जति पनि मोटरहरू छ सबै के हुन्छ, क्यापेसिटर स्टार्ट हुन्छ। अब यसको क्यापेसिटरको कनेक्सन कसरी हुन्छ, अर्थात् क्यापेसिटर रनिङ वाइन्डिङमा जोड्ने हो कि स्टार्टिङ वाइन्डिङमा जोड्ने, अर्थात् कसरी जोड्ने, जुन तपाईँ आफ्नो स्क्रिनमा हेरिराख्नु भएको छ। के छ, मैले एउटा फिगर ड्रो गरेको छु जसमा के छ, बीचमा दुवै वाइन्डिङको बीचमा के छ, एउटा रोटर राखेको छ। त्यो रोटरको राइट साइडतिर के छ, यता रनिङ वाइन्डिङ, र लेफ्ट साइडतिर के छ, यता स्टार्टिङ वाइन्डिङ। र स्टार्टिङको वाइन्डिङको सिरिजमा के गरेको छ भने एउटा क्यापेसिटर जोडेको छ। अब स्टार्टिङ वाइन्डिङको अर्को टर्मिनल र रनिङ वाइन्डिङको जुन अर्को टर्मिनल छ, यो दुईटै टर्मिनललाई एक ठाउँमा सर्ट गरेर त्यसमा के दिएको छ, न्युट्रल सप्लाईको लागि दिएको छ। अब स्टार्टिङ वाइन्डिङको माथिको टर्मिनल र स्टार्टिङ माथिको टर्मिनल क्यापेसिटरसँग जोडेर क्यापेसिटरको अर्को टर्मिनल के छ, रनिङ वाइन्डिङसँग जोडेर त्यसमा के गरेको छ, फेज सप्लाई दिएको छ। यसै गरेर हामीहरूले क्यापेसिटर स्टार्ट मोटरहरूलाई के गर्न सक्छौँ भने सिंगल फेज 230 भोल्ट 50 हर्ज फ्रिक्वेन्सीमा चलाउनको लागि सप्लाईको लागि दुईटा एसी टर्मिनल हामीहरूले लास्टमा आउटपुटको लागि निकाल्न सक्छौँ। जुनसुकै पनि मोटर तपाईँ किन्नुहोस् वा फ्यान किन्नुहोस्, दुईवटा टर्मिनल मात्र हामीले सप्लाईको लागि बाहिर हेर्छौँ वा प्लग टप लगाएको हुन्छ। किनभने निकाल्न त 4वटा नै भित्रबाट निकालिन्छ वा कसैले 3वटा पनि निकाल्छ, तर कनेक्सन गरेर हामीहरूले के गर्छौँ, त्यसलाई यति दुईटा मात्र निकालेर आउँछौँ, जुन तपाईँ आफ्नो स्क्रिनमा पनि हेरिराख्नु भएको छ। आजको लागि यति नै। आजको यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, र साथै मेरो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि आगामी समयमा आउने यस्तै खालको भिडियोहरूको नोटिफिकेसन नछुटोस्। धन्यवाद।